नमस्ते साथीहरू। स्वास्थ्य बीमा बोर्डले समय समयमा सेवा प्रदायक स्वास्थ्य संस्थाहरूको नाम अद्यावधिक गरिएको देखिन्छ। यसै क्रममा कतिपय स्वास्थ्य संस्थाहरूलाई सूचीबाट नाम हटाइएको देखिएको छ। त्यसैले तपाईले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत कुनै पनि स्वास्थ्य सेवा लिनु अघि उक्त संस्था स्वास्थ्य बीमा बोर्डले तोकेको सेवा प्रदायक स्वास्थ्य संस्थामा हाल आबद्ध छ कि छैन बारेमा बुझ्न अत्यन्त जरुरी हुन्छ। साथीहरू, स्वास्थ्य बीमा बोर्डले 346 वटा सेवा प्रदायक स्वास्थ्य संस्थाहरूबाट सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम क्रमशः 429 गरी हालसम्म 440 वटा सेवा प्रदायक स्वास्थ्य संस्थाहरू आबद्ध भएको देखिन्छ। सन् 2023 अगस्त 25 मा स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमामा आबद्ध सेवा प्रदायक स्वास्थ्य संस्थाहरूको अद्यावधिक भएको विवरण उपलब्ध गराएको थियो। सोही तथ्याङ्कलाई अब हेरौँ। प्रदेश अनुसार स्वास्थ्य बीमामा आबद्ध सेवा प्रदायक स्वास्थ्य संस्थाहरूको विवरण अनुसार हाल कोशी प्रदेशमा जम्मा 107 वटा सेवा प्रदायक स्वास्थ्य संस्थाहरू रहेको छ। मध्य प्रदेशमा जम्मा 56 वटा, बागमती प्रदेशमा जम्मा 100 वटा, गण्डकी प्रदेशमा जम्मा 55 वटा, लुम्बिनी प्रदेशमा जम्मा 57 वटा, कर्णाली प्रदेशमा जम्मा 33 वटा र अन्त्यमा सुदूरपश्चिममा जम्मा 32 वटा सेवा प्रदायक स्वास्थ्य संस्थाहरू रहेको छ। यसरी 7 प्रदेशमा 440 सेवा प्रदायक स्वास्थ्य संस्थाहरू रहेको देखिन्छ। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध सेवा प्रदायक स्वास्थ्य संस्थाहरूको विवरणको पीडीएफ तथा एक्सेल लिङ्क डिस्क्रिप्सन बक्समा राखिएको छ, चेकआउट गर्नुहोला। साथीहरू, यही विवरण तपाईँले पनि आफैले डाउनलोड गरेर सजिलै हेर्न सक्नुहुन्छ। यसको लागि तपाईँले कुनै पनि ब्राउजरमा यसरी hiv.gov.np लेख्नुपर्छ। त्यसपछि नेपाल सरकार स्वास्थ्य बीमा बोर्डको आधिकारिक पेज खुल्नेछ। अब यहाँ देखिएको सेवा प्रदायक स्वास्थ्य संस्थाहरूको बटनमा क्लिक गर्नुपर्छ। अब यस्तो पेज खुल्नेछ। यहाँ देखिरहेको सेवा प्रदायक स्वास्थ्य संस्थाहरूमा क्लिक गरेर यसरी डाउनलोड गर्नुपर्छ। भर्खरै डाउनलोड गरेको डकुमेन्टलाई यसरी ओपन गरेर सेवा प्रदायक स्वास्थ्य संस्थाहरूको विवरणलाई प्रदेश तथा जिल्ला अनुसार हेर्न सकिन्छ। साथीहरू, कहिलेकाहीँ सेवा प्रदायक स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य बीमा कार्यक्रम स्थगन गरिएको यस्तो सूचनाहरू पनि जारी भएको देखिन्छ। त्यसैले साथीहरू, स्वास्थ्य बीमा बोर्डले अद्यावधिक गरेको विवरण सम्पूर्ण बिमितहरूले समयमै जानकारी पाउन जरुरी देखिन्छ। अब तपाईँले पनि स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध सेवा प्रदायक स्वास्थ्य संस्थाहरूको विवरणलाई स्वयं अध्ययन गरी ढुक्क भएर समयमै सेवा प्रदायक स्वास्थ्य संस्थामा पुगी उपचार सेवा प्राप्त गर्न सक्नुहुन्छ। यस विषयमा तपाईँको कुनै पनि प्रश्न छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्। यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर गर्नुहोस्। यस्तै किसिमको नयाँ भिडियो जानकारी पाउनको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजले बिदा दिनुहोस्। हस्त, धन्यवाद।